नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको यो विशेष समयमा हामीले निरन्तर रूपमा यहाँहरूलाई पछिल्लो मुलुकमा भइगरेका गतिविधिको विषयमा अपडेटहरू गराइरहेका छौँ। राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुलाई चाहिँ हामीले यस कार्यक्रम मार्फत यहाँहरूमाझ फलोअप स्टोरीको रूपमा, फलोअप न्युजको रूपमा, त्यस्तै गरेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको मार्फतबाट यहाँहरूलाई पछिल्लो जानकारीहरू हामीले गराइ नै रहेका छौँ। पटक पटकको प्रयास, हाम्रो निरन्तरको प्रयास त्यही नै रहिरहेको छ। आजको यस सन्दर्भमा पनि हामी अब आजबाट लगभग लकडाउन अन्त्य भएको अवस्था, यद्यपि दिनानुदिन रूपमा बढिरहेको कोरोना संक्रमणको त्रासदी अनि त्यसपछि मृत्यु हुनेहरूको संख्या पनि बढ्दै गइरहेको हो कि भन्ने जस्तो भइरहेको बेलामा यति बेला आजबाट असोज 1 गतेबाट लगभग सबै क्षेत्र, शिक्षा क्षेत्र, त्यस्तै गरेर जिम लगायतका ठाउँहरू नखोलिरहेको अवस्थामा बाँकी अरू ठाउँलाई धेरै हदसम्म चाहिँ लिबरल बनाइसकेको अवस्था रहेको छ। यातायात, लामो तथा छोटो दूरीको यातायातहरू पनि सञ्चालनमा आइसकेका छन्। यसै विषयमा आज हामी मूलभूत रूपमा केन्द्रित हुन गइरहेका छौँ। आखिर कस्तो रहेको छ त, जिल्लातिरको अवस्था के कस्तो रहेको छ, यावत विषयमा हामीले यहाँहरूलाई चाहिँ पटक पटकको अपडेटहरू गराउने प्रयास गरिरहेका छौँ। यदि कोरोना अपडेटै यहाँहरूलाई गराउने हो भनेदेखि हुन त आजको आधिकारिक रूपमा जानकारी नियमित रूपमा जुन स्वास्थ्य मन्त्रालयले गरिरहेको पत्रकार सम्मेलन छ त्यसबाट आधिकारिक रूपमा हामीले इन्फर्मेसन पाउने नै छौँ। त्योदेखि बाहेक आएर अहिलेसम्म पछिल्लो 24 घण्टाको डेटालाई राखिरहेको छ स्वास्थ्य मन्त्रालयले उसको वेबसाइटमा। यदि हामीले उसको वेबसाइटलाई नै मान्ने हो, स्वास्थ्य मन्त्रालयको चाहिँ आधिकारिकता नै माग्ने हो भनेदेखि 379 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ र हिजोको मात्रै तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 8 जनाको मृत्यु भएको छ। यद्यपि आजसम्मको पछिल्लो 24 घण्टाको तथ्याङ्क भने अबको 4 बजे जुन नियमित रूपमा प्रेस ब्रिफ हुन्छ त्यसबाट चाहिँ हामीले जानकारी प्राप्त गर्ने नै छौँ। अहिलेलाई भने हामी यहाँहरूको ध्यान कपिलवस्तुतर्फ आकृष्ट गर्दैछौँ, जहाँ हाम्रा संवाददाता गुलाम अली हुनुहुन्छ। गुलाम अलीजी, यति बेला चाहिँ कपिलवस्तुको पछिल्लो अपडेट हामीलाई गराउनुहोस्, किनभने आजबाट चाहिँ लगभग सबै क्षेत्र चाहिँ धेरै सेक्टरहरू, एजुकेसन इन्स्टिट्युट बाहेकका अरू सेक्टरहरू चाहिँ खुलिसकेको अवस्था रहेको छ। त्यस्तै गरेर लामो तथा छोटो दूरीको सवारी साधन पनि चलेको अवस्था रहेको छ। यद्यपि कोरोनाको डर, कोरोनाको त्रास भने जिउका त्यौँ छ। यो सन्दर्भलाई हेर्ने हो भनेदेखि कपिलवस्तुमा के भइरहेको छ, कपिलवस्तुको अपडेट हामीलाई दिनुहोस्। रोहनजी, हिजोबाट नै कपिलवस्तुमा लकडाउन लगभग खुकुलो पारेको छ। यो तपाईँको हिजोबाट कोरोना व्यवस्थापन समिति र जिल्ला व्यवस्थापन समितिको निर्णय अनुसार हिजोबाट लामो समयको दूरी पनि, लामो बसको दूरी यात्रा पनि सुरु गरेको छ र हिजोबाट लगभग कपिलवस्तुमा लकडाउन एकदम खुकुलो पारेको छ र अहिले पनि जनचेतनाको कमीले गर्दा पनि कपिलवस्तुमा अहिले कोरोनाको लगभग डर र क्रास न्यून भइरहेको छ रोहनजी। र आजबाट तपाईँको छोटो सार्वजनिक रूपमा सार्वजनिक सवारीहरू छोटो दूरीको लागि सुरु भएको छ रोहनजी। हजुर, यो लामो तथा छोटो दूरीको यातायातहरू सञ्चालन गर्न दिइरहँदा, त्यहाँको उद्योग व्यवसायहरू पनि सञ्चालन गर्न दिइरहँदा, यद्यपि कोरोनाको डर, कोरोनाको त्रास भने खतम नभइसकेको अवस्था रहेको छ। यो चाहिँ यसमा चाहिँ पूर्णविराम लागिसकेको अवस्था रहेको छैन। यो कुरालाई मनन गर्ने हो भनेदेखि अब यो छोटो दूरीकै यातायातलाई कुन रूपमा सञ्चालन गरिएको छ, बजार पसलहरूलाई कुन रूपमा सञ्चालन गरिएको छ, त्यस्तै गरेर पछिल्लो अपडेट, कोरोना अपडेट के छ कपिलवस्तुमा, यो कुराले पनि धेरै रूपमा चाहिँ अर्थ राख्छ। यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्। रोहनजी, तपाईँले अब यो चेक पनि कम भइरहेको छ। चेक कम भएको कारणले गर्दा मान्छेमा त्रास पनि अब न्यून हुँदैछ। पहिला भन्दा तपाईँको कोरोनाको डर अलि न्यून हुँदैछ र तपाईँको अब आजबाट नै तपाईँको 40% भएको कपिलवस्तुमा सदरमुकामदेखि तपाईँको कपिलवस्तु लगायत सबै ठाउँमा दूरी गाडी स्टार्ट गरेको छ। यद्यपि आज तपाईँको पूजाले गर्दा लामो समयको काठमाडौँ, त्यसपछि पोखरा जाने गरी आजबाट नै भोलिबाट सुचारू गरेको हामी खबर पाएको छौँ रोहनजी। भन्नाले भोलिबाट चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू भइरहेको छ। हजुर, अनि त्यसको लागि चाहिँ व्यवस्था के गरिएको छ? स्वास्थ्य सतर्कता चाहिँ कुन रूपमा पालना गर्ने भनेर भनिएको छ?
रोजी मेरो भर्खर कुरा भयो त्यो बस व्यवस्थापनको अध्यक्षहरूसँग यिनीहरू पनि उचित मापदण्ड अनुसार सेनिटाइजर र मास्क अनिवार्य रूपमा लगाउने र मास्क नलगाएको व्यक्तिलाई हामी बसमा नचढ्न दिने उनीहरूको प्रतिज्ञा छ र उनीहरू प्रत्येक एउटा सिटमा एकजना मान्छेले राखेर बस सुचारू गर्ने उनीहरू प्रतिबद्धता जनाएको छन् रोहनजी। हजुर, भन्नाले सोसियल डिस्टेन्स मेन्टेन पनि गर्ने भन्ने कुराहरू आइरहेको छ, फिजिकल डिस्टेन्स मेन्टेन। आम सर्वसाधारण चाहिँ कतिको सचेत भएको पाइएको छ त अब, किनभनेदेखि विगतदेखि नै अब सबैतिर चाहिँ खुकुलो गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको थियो, खुकुलो पनि गरेको अवस्था रहेको छ, उद्योग धन्दा कल कारखाना पनि चल्ने भनेर भनिरहेको छ। त्योदेखि बाहेक आएर आम सर्वसाधारणहरूलाई सबै कुरा चाहिँ सहज हुने भन्ने कुराहरू आइरहेको छ भन्दाखेरि सर्वसाधारणहरू कतिको सचेत भएका छन्, त्यस्तै गरेर पसल व्यवसाय गर्नेहरूले कुन रूपमा चाहिँ स्वास्थ्य सतर्कतालाई चाहिँ ध्यानमा राखिएको अवस्था रहेको छ, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् कपिल वस्तुको गुलाम अलीजी। रोहनजी भर्खर म सदरमुकाम टोलिया बस्ने हो। सदरमुकाममा अहिले पनि तपाईँको अब प्रहरीले पुरा अहिले पनि यहाँ जनसत्ताको एकदमै कमी छ र अहिले पनि पसलहरूमा भिडभाड बढेको छ र समस्या यो छ अहिले पनि मान्छेहरू मास्क र सेनिटाइजर युज कमी गरेको पाइन्छ। यिनीहरूको अहिले पनि जनचेतना कमी नै छ रोहनजी। र विगतमा यो तपाईँको कपिल वस्तु जिल्ला सबैभन्दा प्रदेश 5को सबैभन्दा बढी सङ्क्रमित जिल्ला भएको मानिन्थ्यो, तर बिचमा तपाईँको निको हुने सङ्ख्या बढी हुँदाखेरि कपिल वस्तुवासीहरू अलिकता जनचेतना हराएको छ रोहनजी। हजुर, भन्नाले अहिले पनि त्यति सचेत चाहिँ बनिसकेको छैन, मानिसले चाहिँ यो कुरालाई हल्का रूपमा लिएका हुन् कि भन्ने भाव चाहिँ देखिन्छ त्यहाँको चाहिँ पछिल्लो अवस्थालाई हेर्ने हो भने। एकदम रोजी तपाईँको पछिल्लो अवस्थामा यही भइरहेछ कि तपाईँको निको हुने सङ्ख्या बढी भइरहेछ र तपाईँको जुन अहिले तपाईँ कपिल वस्तुमा तपाईँको 9 जना कोरोनाबाट डेथ भएको छ, तर पनि यिनीहरूको सोचाइ के छ, यिनीहरू कोरोनाले मरेको होइनन्, यिनीहरू अन्य कारणले उच्च हाई ब्लड प्रेसर सुगर यो कारणले मरेको छन् र कोरोना यिनीहरूले खासै त्यो लङ रूपमा लिएको छैन। हजुर हजुर, नाकाको अवस्था चाहिँ के रहेको छ त गुलाम अलीजी, त्यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्। मानिस आवत जावत कस्तो रहेको छ, सुरक्षा सतर्कता छ कि छैन? नाका तपाईँको लगभग 93 किलोमिटर कपिल वस्तुको सीमा छ र अहिले पनि मेन बाटो त बन्द छ, तर पनि मान्छेहरू पछाडिबाट आवत जावत गरेको पाइन्छ रोहनजी। मैले भर्खर तपाईँको अब बिहान गएको थिएँ बडोतिर मैले अपडेट गरेँ, लगभग मेन बाटोमा त प्रहरीहरू दिएछैन, तर पनि पछाडिबाट अहिले पनि मान्छेहरू प्रत्यक्ष रूपमा दिनको 50 देखि 100 जना मान्छे आवत जावत गरेको पाइन्छ रोहनजी। हजुर हजुर, हस् गुलाम अलीजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक हुनुहुन्थ्यो हाम्रा कपिल वस्तु संवाददाता गुलाम अली। यति बेला चाहिँ अब सरकारले हरेक ठाउँबाट चाहिँ लकडाउन खोलिसकेको अवस्था रहेको छ र त्यस्तै गरेर चाहिँ अब समग्र रूपमा अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भनेर भनिरहँदाखेरि के रहेको छ त कपिल वस्तु एउटा चाहिँ प्राइम लोकेसनको रूपमा चाहिँ देखिएको थियो त्यति बेला पनि कोरोना संक्रमितकै संख्यालाई लिने हो भने पनि र नाकाकै कुरालाई गर्ने हो भने पनि, यद्यपि अहिले पनि आवत जावतै रहेको छ भन्दा के रहेको थियो त त्यहाँको चाहिँ पछिल्लो अवस्था हामीलाई हाम्रा सहकर्मी गुलाम अलीले जानकारी गराउनु भएको थियो। लामो तथा छोटो दूरीको सवारी साधन चलिसके पश्चात के रहेको छ त अवस्था, यही विषयवस्तुलाई समेटेर तयार पारिएको एउटा सामग्री यति बेला हामीसँग रहेको छ। अहिलेको प्रस्तुति सोही सामग्री यहाँहरूको लागि। साधनहरू आजबाट सुचारू हुने भएका छन् र के कसरी सञ्चालन हुनेछन्, के कस्ता सुरक्षाका मापदण्डहरू अपनाइएको छ भनेर समग्र जानकारी तपाईलाई दिनेछौँ। यो जति पनि पहिला चाहिँ ढड्डाबाट हुने टिकटिङ जुन प्रणाली थियो, पुरानो सिस्टमको प्रणाली थियो, त्यो प्रणालीलाई चाहिँ अलिकति परिमार्जित गरेर हामीले कम्प्युटराइज सिस्टममा डेभलप गरिसकेका छौँ। अब कोरोनाको यस्तो सङ्क्रमणको बेला छ, डिस्टेन्सलाई मेन्टेन गर्नुहुन्छ, सेफ्टी मेजर्सको लागि हामीले एकदम तदारुकताका साथ हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिसकेको छौँ। यात्रुहरूको भोलिको अरू सेफ्टीहरूको लागि, यो सङ्क्रमणको सेफ्टी मात्रै होइन कि उहाँहरूको होइन अरू लाइफसँग रिलेटेड सेफ्टीहरूको लागि पनि यसले चाहिँ राम्रोसँग चाहिँ अब भनौँ न मजबुत काम गर्छ।
विभिन्न जिल्लाका मानिसहरू आएर यहाँ टिकट गर्ने अथवा टिकट बुकिङ गर्ने गन्तव्यसम्म पुग्ने जमर्कोका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले कसरी टिकट बुकिङ गर्दै हुनुहुन्छ अथवा टिकट पाउनु भएको छ छैन, कुन कुन जिल्लामा आज सवारी साधनहरू लामो दूरीको सवारी साधनहरू जाँदैछन्, यसको बारेमा तपाईँलाई समग्र जानकारी गराउनेछौँ। म अहिले सुर्खेत हजुर गरिसकेँ टिकट। गाह्रो त खासै त्यस्तो भएन, म कन्ट्याक्ट गरेर नै आएर चाहिँ कन्ट्याक्ट पहिला नै गरेको थियो दाइले चाहिँ, अनि त्यसपछि आएर अलि डाइरेक्ट यसरी टिकट काट्न पाएँ। अब यत्रो कोरोनाको त्रास छ सबैजनालाई नै होइन, अब के हुने कस्तो हुने भन्छ डर त लागिरहेको छ। अब हेरौँ, अब घर जान पाउँदा चाहिँ जे होस् खुसी नै छु। नै आज 1 गतेबाट खुल्छ भनेर हामी निक्लेको छौँ। त पहिले भित्रै बसेर आएको के भने कति बस्ने, अब त्यो भएर भाडा तिर्दै वाक्क भइसक्यो, अनि त्यो आफ्नै घरतिर जाने भन्ने प्लान हो। काउन्टर खोलिएको छ अथवा बस पार्कमा केही मानिसहरू त जम्मा भएका छन्, तर विगतका दिनमा जस्तो मान्छेहरू देख्न सकिँदैन। आफै पनि सजग भएको हो कि भन्न सकिन्छ यो दृश्यले जोखिम हुन्छ भन्ने तरिकाले पनि हुनसक्छ। मानिसहरूको भिडभाड निकै न्यून देखिन्छ र यो काउन्टरको हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि सामाजिक दूरी कायम गर्ने जुन सरकारको निर्णय छ सोही अनुरूप कामहरू भइरहेका छन्। जति पनि मानिसहरू यहाँबाट यात्रा गर्नको लागि आएका छन् उनीहरूले पनि मास्क अनिवार्य रूपमा प्रयोग गरेको देख्न सकिन्छ र जति पनि भिडभाड हुन्थ्यो विगतका दिनमा आज भने त्यो भिडभाड निकै कम देख्न सकिन्छ। तपाईँको गाडी बसिया 6 महिना भयो होइन, घरमै छ गाडी, व्यावसायिक घरमा छ, ग्यारेजमा छ, गाडी छ। तपाईँको अब टायर खतम भयो, 6 महिनासम्म त तपाईँको 6 महिना पछि तपाईँ अनिवार्य टायर फेर्नुपर्ने हुन्छ गाडीले। त्यो बसिएपछि तपाईँको पार्ट त खतम भयो होइन, तपाईँको ब्याट्री खतम भयो, अनि स्थिति यस्तो छ। अब भोलि पेसेन्जरले पनि दुःख पाउने हो। भनेपछि अहिले नै अब यो जुन सरकारले 1 गतेदेखि सुचारू गर्ने भनेको छ होइन, सो अनुसार चाहिँ सुचारू गर्न एकदमै कठिन छ। एकदमै कठिन छ। यस्तो भयो गभर्मेन्टको तयारी के पनि भएन, उसले लकडाउन गर्यो अनि उसले खोलिदिने मात्रै उसको काम भयो होइन। व्यवसायलाई कसरी गर्ने, कर्मचारी कसरी व्यवस्थापन गर्ने, उनीहरूको केही पनि तयारी केही पनि भएन। दर्शकबिन पक्कै पनि हामीले समग्र रूपमा जानकारी गराइसकेका छौँ र तपाईँले पनि थाहा पाइसक्नु भएको छ। हामीले बस पार्कमा आजबाट जुन लामो दूरीको पनि सवारी साधनहरू सञ्चालन हुने भनेसँगै कसरी सवारी साधनहरू सञ्चालन हुँदैछन् अथवा यात्रुहरूले कसरी यात्रा गर्ने पाउनेछन्, टिकट बुकिङ कसरी हुनेछ यसको बारेमा तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। पक्कै पनि विभिन्न जिल्लाका बाँके, बर्दिया, सुर्खेत, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाका मानिसहरू यहाँ आउनु भएको छ र यहाँबाट जुन उपत्यकामा लामो समय भएको लकडाउनले गर्दा रोकिनु भएको थियो र आफ्नो गन्तव्यसम्म पुग्नको लागि टिकट बुकिङ गर्नको लागि यहाँ आउनु भएको छ। तर हामीले जानकारी पाए अनुसार आज सुर्खेतमा एउटा बस मात्र छुट्नेछ। नागरिकहरूलाई अथवा यात्रुहरूलाई सुरक्षा दिँदै लामो दूरीको सवारी साधनहरू सुचारू गर्ने योजनाका साथ कामहरू भइरहेको छ। क्यामेरामा सुमन निरोलाको साथमा रितास मुखिया, काठमाडौँ। हरेक दिन जस्तो कोरोनाको पेसेन्टहरू, कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको यो अवस्थामा यति बेला लामो तथा छोटो दूरीको सवारी साधन पनि खुला गरिसकेको अवस्था रहेको छ। अर्थतन्त्रलाई धेरै दिन बन्धक बनाएर राख्न पनि नसक्ने अवस्थामा हामी यति बेला छौँ। यद्यपि हामी अर्थतन्त्र पनि चलायमान बनाउने, सबै चिजलाई ब्याक टु न्यू नर्मल भनेर भनौँ, ब्याक टु न्यू नर्मलमा चाहिँ लाने, त्यस्तै गरेर कोरोनाबाट पनि हामी जोगिँदै जानुपर्ने बेला चाहिँ यति बेला भइसकेको अवस्था रहेको छ। सबै कुरालाई बन्धक बनाएर पनि साध्य चल्दैन र हरेक क्षेत्रलाई मोबिलाइज बनाउँदै कोरोनाबाट पनि हामी बस्दै अगाडि बढ्नुपर्ने बेला यति बेला भइसकेको छ। मैले अघि पनि यहाँहरूलाई चाहिँ थोरै जानकारी गराएको थिएँ। यदि हामीले चाहिँ हिजो जुन स्वास्थ्य मन्त्रालयले नियमित प्रेस ब्रिफको दौरानमा भनेको थियो, हिजो मात्रै पनि पछिल्लो हिजो बेलुकाको 24 घण्टालाई यदि तुलना गर्ने हो भने अस्तिदेखि हिजोसम्मको रेसियोलाई नै हेर्ने हो भने पनि नयाँ केसेस भनेर 1540 जनामा चाहिँ कोरोना संक्रमितको संख्या चाहिँ देखिएको थियो, नयाँ कोरोना संक्रमितको संख्या देखिएको थियो र त्यस्तै गरेर 1068 जना निको भएर घर फर्किएका थिए भने हिजो मात्रै पनि बेलुका स्वास्थ्य मन्त्रालयले दिएको प्रेस ब्रिफ र आजसम्म उसले अपडेट गरिरहेको कुरालाई हेर्ने हो भने 8 जनाको चाहिँ मृत्यु भएको भनेर चाहिँ खबर यति बेला चाहिँ आइरहेको छ। यद्यपि हामीले चाहिँ यो विषयवस्तुहरू यति बेला उठान गरिरहँदाखेरि अब 4 बज्न आँटिसकेको छ, 3:30 बजेको अवस्था रहेको छ। 4:15 बजेतिर नियमित रूपमा जुन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्छ, प्रेस ब्रिफ गर्छ, त्यसमा थप आजसम्मको चाहिँ तथ्याङ्कहरू सार्वजनिक हुने नै छ। यद्यपि यो न्यू नर्मललाई हामीले अडप्ट गर्दै अर्थतन्त्रलाई, समाजलाई चलायमान बनाउँदै अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। तर यसको नाममा हामीले
जे पायो त्यही पनि गर्नु भएन भनेर जस्तो पाए त्यस्तो तरिकाले चाहिँ आफूलाई प्रस्तुत गर्नु पनि भएन भन्ने हिसाबको चाहिँ कुरा टीका टिप्पणी पनि यति बेला भइरहेको छ र सरकारको तर्फबाट पनि अपिल भइरहेको छ अर्थतन्त्रलाई चलायमान बनाउनको लागि यति बेला चाहिँ सबै क्षेत्र खोले तापनि स्कुल एजुकेसन इन्स्टिट्युसन शिक्षण संस्थाहरूदेखि बाहेक आएर अरू क्षेत्रहरू खोलिसकेको अवस्थाहरू रहे तापनि हामी आफू सचेत हुनुपर्ने बेला भइसकेको छ डब्लुएचओले दिएको मापदण्ड त्यस्तै गरेर चाहिँ गभर्मेन्टले भनिरहेका कुराहरूलाई नै हामीले चाहिँ यदि मनन गर्ने हो भने पनि अहिलेको लागि एउटा ब्रह्मास्त्रको रूपमा रहेको भनेको सोसियल डिस्टेन्सिङै हो सोसियल डिस्टेन्सिङ त्यस्तै गरेर प्रपर ह्यान्ड सेनिटाइजेसन प्रपरली मास्क लगाउने कुराहरू भए यी कुरालाई हामीले फलोअप गर्न सक्यौं भनेदेखि चाहिँ धेरै हदसम्म हामीले आफूलाई परिवारलाई र समाजलाई पनि यो कोरोनाबाट जोगाउन सक्छौं भनेर चाहिँ भनिरहेका छौं यस्तै विषयवस्तुमा उपचारमा देखिएका समस्या हरूको विषयमा पनि हामी कुराकानी गर्ने नै छौं तर त्यो भन्दा अगाडि हामी यहाँहरुको ध्यान सिधा नेपालगञ्ज तर्फ आकृष्ट गर्दै छौं जहाँ हाम्रा संवाददाता हाम्रा सहकर्मी भीम पौडेल हुनुहुन्छ भीमजी हेलो भीमजी मलाई सुनिरहनु भएको छ तपाईले भीमजी पछिल्लो अपडेट हामीलाई गराउनुस् नेपालगञ्जको किनभनेदेखि यति बेला अब आजबाट चाहिँ लामो तथा छोटो दूरीको यातायातहरू चल्ने त्यस्तै गरेर बजार पसलहरू खुल्ने लगायतका कुराहरू यति बेला आइरहँदाखेरि नेपालगञ्जको चाहिँ पछिल्लो अपडेट यहाँसँग चाहिँ के रहेको छ कस्तो रहेको छ अहिले नेपालगञ्जको माहौल पक्कै पनि रोहनजी समग्र रूपमा नेपालगञ्ज पार्टीको समग्र पार्टीको कुराकानी गर्न पर्दाखेरि अहिले चाहिँ यो लकडाउनको प्रभाव कति दिन छैन केही दिन यता चाहिँ लकडाउन एकदमै सुकिलो भइरहेको थियो र सामान्य रूपमा चाहिँ बाँके फर्किएको छ र यति बेला चाहिँ बाँकेका सम्पूर्ण पसल उद्योग कल कारखानाहरू पनि खुलिसकेका छन् भने विद्यालयहरू चाहिँ अहिले खुलेका छैनन् यति बेला चाहिँ उहाँहरू पनि अनलाइन क्लासबाट गर्ने कि भनेर उहाँहरू आन्तरिक बैठकहरूमा भइरहेको हामीले पाएका छौँ र यति बेला बाँकेमा चाहिँ लामो दूरी तथा छोटो दूरीका सवारी साधनहरू पनि आज विश्वकर्मा बाबाको पूजा अर्चना सहित उहाँहरूले विधिवत रूपमा चाहिँ आज सार्वजनिक यातायात चलाउने घोषणा योभन्दा अगाडि नै यहाँको यातायात मजदुर सङ्घहरूले गरिसकेका थिए र सो अन्तर्गत आज नेपालगञ्जबाट काठमाडौँ लगायत विभिन्न लामो दूरीको चाहिँ सवारी साधनहरूको उहाँहरूको जुन रुट अनुसार चाहिँ पहिला जाने गर्दथ्यो त्यही रुट अनुसार चाहिँ गाडीहरू छुट्ने र आउने गरेको चाहिँ पाइएको छ हजुर यसरी चाहिँ गाडीहरू छुट्ने र आउने गरेको पाइएको छ भनेर यहाँले भनिरहँदाखेरि चाहिँ यति बेला स्वास्थ्यको प्रोटोकल पनि मानेर चाहिँ सवारी साधनलाई चलाउने भन्ने कुराहरू आएको थियो यसलाई चाहिँ कतिको व्यवस्थित ढंगबाट कार्यान्वयन गरिएको छैन अथवा चाहिँ के पाउनु भयो त्यहाँ लोकल ट्रान्सपोर्टेसन र त्यस्तै गरेर चाहिँ काठमाडौँ आउने अथवा चाहिँ नेपालगञ्ज छोड्ने अरू कुरामा चाहिँ पक्कै पनि रोहनजी यति बेला चाहिँ अब यो लोकलमा चाहिँ त्यो खालको सुरक्षा नीति अपनाएको भनेर चाहिँ पाइएको छैन जुन दूरी मेन्टेन गरिनुपर्ने मास्क अनिवार्य सेनिटाइजर स्वास्थ्य सम्बन्धी जुन स्वास्थ्य सतर्कता अप्नाएर जुन काम गरिनुपर्ने हो त्यो खालको चाहिँ लोकल दूरी छोटो दूरीका गाडीहरूमा चाहिँ त्यो गरेको देखिएन तर आज चाहिँ लामो दूरीको यात्रामा चाहिँ कम्तीमा चाहिँ दूरी डिस्टेन्स गराएर एउटा सिटमा एकजना र सम्भवतः एउटै परिवारको र पिछे यात्रा गरेको भएको खण्डमा मात्रै एउटा सिटमा दुईजना र गाडीमा बस्दाखेरि अनिवार्य रूपमा मास्क अनि सेनिटाइजको त्यो खालको प्रबन्ध चाहिँ गरेको र त्यसरी गरिने भनेर हामीलाई बताउनु भएको थियो यातायात मजदुर सङ्गठनहरूले र यातायात व्यवसाय सङ्घहरूले चाहिँ हामी यो खालको व्यवस्था जस्तो उहाँहरूले चाहिँ लामो दूरीको यात्रामा चाहिँ अनिवार्य रूपमा गाडीहरू सफा गरेर सेनिटाइज गरेर मात्रै यात्रा गराउने तयारीमा उहाँहरू लागिरहनु भएको थियो गाडीहरूको सरसफाइ गर्ने कामहरू भइरहेको थियो हिजोसम्ममा र गाडीहरूमा चाहिँ चढ्दाखेरि अनिवार्य रूपमा मास्क सेनिटाइजरहरू चाहिँ कतै लङ दूरीको गाडीहरूमा चाहिँ सेनिटाइज पनि उपलब्ध गराइएको छ कतै गाडीहरूमा भन्नाले के व्यवसायहरू चाहिँ कमिटेडै पाइयो होइन त यो स्वास्थ्य प्रोटोकललाई चाहिँ ध्यानमा राख्नको लागि हुन त अब धेरै दिनपछि आजबाट सञ्चालन भइरहेको छ यो नियमित रूपमा चाहिँ साफसफाई गर्ने त भइ नै हाले हजुर हजुर तर अब यहाँ चाहिँ कस्तो देखियो भने यातायात व्यवसायहरू चाहिँ गाडी सञ्चालनमा चाहिँ उहाँहरू पक्षबाट देखिए तापनि
यात्रुहरू चाहिँ अझै पनि गाडीमा चढ्न चाहिँ सशङ्कित भइरहेको अवस्था र यात्रुहरू नै नपाइरहेको अवस्था चाहिँ बताइरहनु भएको थियो। र मैले दिउँसो लगभग 11-12 बजीसम्म पनि लामो दूरीको यात्राको लागि के छ टिकट बुकिङ हुने यहाँ त के छ भन्दाखेरि जुन तुलनात्मक रूपमा पहिला हुने गर्थ्यो त्यो खालको बुकिङ नदेखिएको र 1-2 जना छात्रपिता मात्रै त्यसरी बुकिङमा आइरहेको भनेर हामीलाई जनाउनु भएको थियो। हजुर हजुर, त्यस्तै गरेर यो त यातायातका कुरा रहे। त्योदेखि बाहेक आएर शिक्षण संस्थादेखि बाहेक लगभग अरू हरेक क्षेत्र चाहिँ खुलिसकेको अवस्था रहेको छ। कुनै बेला थियो जति बेला बाँके नेपालगञ्ज पनि एउटा चाहिँ प्राइम जोनको रूपमा चाहिँ रहेको थियो, रेड जोनमा नै रहेको थियो भन्दाखेरि यी कुरालाई कसरी चाहिँ म्यानेज गरिएको छ स्थानीय प्रशासनले अथवा त्यहाँका चाहिँ आम पब्लिकहरूले, त्यतातिर पनि अलिकति कुराकानीलाई उठाउँ। यति बेला चाहिँ हाम्रो बाँकी जिल्लाको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि अहिले 7-9 जना मात्रै आइसोलेसनमा हुनुहुन्छ, जसमा चाहिँ आज मात्रै 44 जना डिस्चार्ज हुनुभएको छ। दैनिक 35 जना 36 जना 44 जना यो ठुलो सङ्ख्यामा चाहिँ डिस्चार्ज हुने सङ्ख्या चाहिँ बढी नै रहेको छ। आज 44 जना डिस्चार्ज हुँदै गर्दाखेरि चाहिँ 9 जना फेरि कोभिड सङ्क्रमितहरू थपिनु भएको छ होइन, 10 जना कोभिड सङ्क्रमितहरू थपिनु भएको छ। यति बेला चाहिँ म्यानेज गरिएको छ भन्ने विषयमा पनि मैले स्वास्थ्य कर्मीहरूसँग योभन्दा अगाडि पनि छलफल गरेको थिएँ। उहाँहरूले चाहिँ यो कोभिड नियन्त्रणको लागि चाहिँ अहिले हामी टेस्टिङमा परेका र अति सङ्क्रमितको लक्षण अनुसार र ट्रेसिङमा परेका व्यक्तित्वहरूको चाहिँ स्वाद सञ्चालनको लागि चाहिँ तीव्रता दिएको एकदमै पाइन्छ होइन। र उहाँहरूले चाहिँ र पछिल्लो चरणमा हिजो मात्रैको कुरा हो र स्वास्थ्य सङ्गठनले एउटा गाइडलाइन तयार गरेर जुन लक्षणविहीन सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाउस आइसोलेसनमै रहन र हाउस आइसोलेसनमै रहेर बस्नको लागि पनि अनुरोध गरिएको छ। र कति जुन सङ्क्रमित हुनुहुन्छ जुन लक्षण देखा पर्छ त्यस्ता व्यक्तिहरूलाई मात्रै चाहिँ मेन आइसोलेसनमा जुन उपचार गरिने आइसोलेसनमा चाहिँ राख्ने गरिएको छ। हजुर, त्यस्तै गरेर चाहिँ अब नेपालगञ्ज एउटा बोर्डर एरिया पनि भएको कारणले गर्दाखेरि चाहिँ बोर्डरतिरको खबर के छ, किनभने म्याक्सिमम फ्लो नै त्यहीबाट नै हुने गरेको छ। यद्यपि त्यही कारणले गर्दाखेरि बिचमा चाहिँ कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या पनि बढ्यो भनेर भनिरहँदाखेरि चाहिँ अहिलेको अवस्था अहिले ध्यान दिएको कुरा चाहिँ के रहेको छ भीमजी? यति बेला चाहिँ बाँके भन्सारको कुराकानी गर्नुपर्दाखेरि रोहनजी यताबाट अहिले नेपालबाट चाहिँ भारत जानेहरूको लहरको चाहिँ दिनानुदिन अब 100-200 को हाराहारीमा चाहिँ भारत जानेको लहरको भेटिन्छ जुन नाकामा बसिरहनु भएको छ। र भारतले पनि अहिले चाहिँ नेपालबाट जानेहरूलाई चाहिँ जुन आधार कार्ड एउटा जुन भारतले प्रदान गरेको छ आधार कार्डको आधारबाट नेपालमा रहेका व्यक्तिहरूसँग आधार कार्डको आधारबाट उहाँहरू नेपालबाट भारत गइरहेको चाहिँ हामीले पाइरहेका छौँ। जस्तो यो हिसाबले बुझ्दाखेरि दैनिकले आधार कार्ड बोकेर कम्तीमा चाहिँ 60 देखि 70 जना व्यक्ति चाहिँ दैनिक रूपमा चाहिँ भन्सारबाट भारत हिमाचल प्रदेश लगायत गुजरात लगायत विभिन्न राष्ट्रहरूमा चाहिँ यहाँबाट जानेको लहरको चाहिँ हामीले पाइरहेका छौँ। र यति बेला हामीले काम गर्न जाने व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूको मजदुरी जुन स्थानीय सरकारले चाहिँ रोजगारीको प्रबन्ध गर्न नसक्दाखेरि र उहाँहरूले व्यवस्थित रूपमा चाहिँ प्रदेशबाट जुन नेपाल आउनु भएको थियो उहाँहरूलाई व्यवस्थित तरिकाले रोजगारको प्रबन्ध र उहाँहरूलाई गाउँमा चाहिँ खाना बस्नको अभावका कारणले गर्दाखेरि उहाँहरू फेरि पनि इन्डिया जानुपर्ने एउटा बाध्यता परिस्थितिले चाहिँ ढकेलेको हुनाले चाहिँ उहाँहरूको यो सङ्ख्या बढ्दो छ, एकदमै बढ्दो छ। दिनानुदिन जुन भारतबाट रुपैयाँबाट भारतका विभिन्न ठाउँहरूमा जानका लागि गाडीहरू पनि सुचारू भइरहेका छन् र नेपालमा पनि रहेका बस व्यवसायहरू जुन नेपाल भारत मैत्री बस सेवाका चाहिँ व्यवसायहरूसँग हाम्रो कुराकानी हुँदाखेरि उहाँले भन्नुभएको चाहिँ हामीले 3वटा गाडी चाहिँ कम्तीमा चाहिँ 3वटा गाडी हप्तामा 3वटा गाडी चाहिँ छुटाउने गरेका छौँ र दैनिक एउटा गाडीमा चाहिँ 80 देखि 90 जना चाहिँ हामीले यात्रुहरू लगिनै रहेको भनेर उहाँले बताउनु भएको छ। हजुर, त्यस्तै गरेर उताबाट यतातिर पनि फ्लो छ कि अथवा चाहिँ कम छ के छ? उताबाट नेपाल आउनेको सङ्ख्या चाहिँ अहिले एकदमै कम छ भन्नुपर्छ, किनभने यति बेला चाहिँ भारतबाट नेपाल आउनेको लहरको हुन्थ्यो अघिल्ला वर्षहरूमा दसैँ मनाउनको लागि 3-4 बेलामा भने अहिले चाहिँ नेपालबाट इन्डिया जानेको लहरको छ र भारतबाट नेपाल प्रवेश गर्नेको लहरको चाहिँ हामीले देखेका छैनौँ। उहाँबाट एकदमै न्यून सङ्ख्यामा चाहिँ नेपाल आइरहनु भएको छ। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा यति बेला के पनि उठाउनु भयो भने दसैँ तिहार लगायतका चाहिँ ठुला चाडहरू नजिकै गर्दाखेरि र कोभिडको कारणले गर्दा महामारी पनि फैलिरहँदाखेरि चाहिँ
यति बेला चाहिँ नेपालबाट भारत जानेहरूको संख्या बढ्दो छ। यद्यपि दसैँ तिहार मनाउनको लागि भारतमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू फेरि घर फर्कने चान्सेस हाई हुँदाखेरि चाहिँ हामीले फेरि पनि एकपटक नाकालाई कसरी कुन रूपमा चाहिँ स्वास्थ्यको दृष्टिकोणले महत्त्व दिन्छौँ भन्ने कुरा पनि यति बेला चाहिँ सोच्नुपर्ने बेला चाहिँ भइसकेछ। यो कुरा चाहिँ एकदमै शोचनीय छ र यति बेला चाहिँ भन्सारमा पनि त्यहाँका जुन भन्सारमा रहनुहुने कर्मचारीहरू प्रहरीहरू पनि अपमित हुनुहुन्थ्यो कि यति बेला चाहिँ भारतबाट नेपालमा आउने नेपालीहरूको सङ्ख्या ठेलाठेल हुन्थ्यो र यो कारण के पनि हुनसक्छ भने कोभिडको कारणले गर्दाखेरि योभन्दा अगाडि जुन कोभिड सङ्क्रमणकै बेला बिचमा चाहिँ कसरी ठेलाठेल हुने गरिकन नेपाल प्रवेश गर्नुभयो त्यो हिसाबले गर्दाखेरि पनि भारतबाट नेपालमा आउने सङ्ख्या चाहिँ कमी हुँदै गएको हो र उहाँहरू जब नेपालमा आइसकेपछि अब चाहिँ उहाँहरूलाई जब कामको खाँचोहरू घरमा खानाको अभाव हुन थालिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब पुनः अब दसैँ तिहार नै नभनिकन र अर्को कुरा चाहिँ कम्तीमा 2-3 महिना गएर भारतमा काम गर्न पाइयो भने पनि जुन अब यो दसैँ खर्च निस्किन्छ भन्ने हुन्छ यो एक हिसाबको चाहिँ। हुन्छ भीमजी, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शक बिन्दुमा हाम्रा नेपालगञ्ज बाँके संवाददाता भीम पौड्याल हुनुहुन्थ्यो। भीमजीसँग चाहिँ हामीले पछिल्लो समय नेपालगञ्जको अपडेट हामीले चाहिँ प्रस्तुत गरेका थियौँ। अब भनेदेखि हामीसँग एउटा प्याकेज छ, त्यो प्याकेज चाहिँ उपचारमा भइरहेको समस्याको विषयलाई समेटेर तयार पारिएको एउटा रिपोर्ट रहेको छ। अबको प्रस्तुति सोही रिपोर्टतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 26 साउनमा निजी तथा सामुदायिक सबै अस्पताललाई 20% शय्या कोभिड-19 का बिरामीका लागि छुट्याउन निर्देशन दियो र भन्यो उपचारत कुनै बिरामीमा कोरोना संक्रमण देखिएमा मन्त्रालयको निर्देशन बेगर अन्यत्र रिफर नगर्नु। कोभिड र नन कोभिडका बिरामी एकै ठाउँमा राख्दा संक्रमण झन फैलने सम्बन्धित क्षेत्रका विज्ञहरू बताउँछन्। भौतिक क्षतिको साथसाथै मानिसहरू अस्पताल जान डराउने मानसिकता विकास हुने विज्ञहरूको भनाइ छ। जुन हामीले जोखिम समूह भनेर छौँ नि, अस्पतालमा आउने मान्छेहरू जहिले पनि केही न केही समस्या लिएर आउँछन्, जोखिम समूहकै हुन्छन् धेरै जसो। उहाँहरूमा सङ्क्रमण सर्न किन दिने भन्ने प्रश्न चिन्ह हो कि यो तर्क चाहिँ के भन्दाखेरि जोखिम समूह कहाँ धेरै भेटिन्छ? अस्पतालमा। सबभन्दा धेरै सङ्क्रमण धेरै लक्षण कसलाई हुन्छ? जोखिम समूहलाई। भनेपछि सङ्क्रमण सर्ने ठाउँमा सङ्क्रमण सर्न किन दिने भने लामो समय टिचिङ अस्पतालमा कोरोना संक्रमितको उपचारमा खटिँदै आएका डाक्टर सन्तकुमार दास सरकारले यो निर्णय गलत गरेको बताउँछन्। उनका अनुसार कोभिड र नन कोभिड बिरामी एकै ठाउँमा राख्दा संक्रमण फैलिने डर हुन्छ। नन कोभिड बिरामी संक्रमणको डरले अस्पताल जाँदैनन् र त्यसको परिणाम झन भयानक हुने उनको भनाइ छ। एउटै बिल्डिङमा सेवा दिइराखेका छ, विशेष गरी प्राइभेट हस्पिटलहरूको केसमा हैन। त्यस्तोमा त अब बाटो एउटै हुन्छ, छिर्ने एउटै हुन्छ, गेट एउटै हुन्छ, भर्याङ एउटै हुन्छ। त्यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ, धेरै जोखिम हुन्छ त्यस्तो। त्यस्तै छाती रोग विशेषज्ञ डाक्टर नवीन मिश्र सरकारले गरेको यस्तो निर्णयले अवस्था भयावह हुन सक्ने बताए। उनका अनुसार यस्तो निर्णयले नन कोभिडका बिरामीलाई असर गर्छ र नेपालमा पनि इटालीको जस्तै अवस्था आउन सक्ने मिश्रको भनाइ छ। सबै अस्पतालमा बिरामी राख्दा भौतिक सामाजिक जोखिम मात्र नभई अर्को दुर्घटना निम्तिने भन्दै इटालीको उदाहरण दिएका छन्। नराम्रो असर गर्छ भने सबै अस्पतालमा कोरोना पेसेन्ट छ, जुन व्यक्ति अस्पताल जानुपर्ने छ उनीहरूले चाहिँ डरको कारणले गइरहेछन्, कोरोनाको डरले। अनि अर्थात् उसको त अल्पायुमै मृत्यु भयो नि त। एउटा नकारात्मक असर त्यो भयो, किनभने उनीहरूमा सोच्छ त्यो अस्पतालमा कोरोना बिरामी छ, ममा सर्न सक्छ। सरकारले लिएका यस्ता निर्णयले बिरामीहरू मिसमास हुने सम्भावना धेरै हुने अस्पतालकै सञ्चालकहरूको भनाइ छ। विकल्पहरू हुँदाहुँदै कोभिडका बिरामीलाई नन कोभिडका अस्पतालमा राखेर रिस्क लिएको प्रति निजी अस्पतालहरू असन्तुष्ट छन्। व्यवस्थित गर्न नसक्दाखेरि त धेरै जोखिम हुन्छ हेर्नुहोस् हैन। त्यसैले यसको उत्तर भनेको अहिले त हामीलाई के भने हामी त मान्छेलाई सर्भ गर्न बसेका अस्पताल भयौँ हामी सबै हैन। हामीलाई उपाय नै नलागेपछि हामीले अटोमेटिक गभर्मेन्टले भने पनि नभने पनि छुटाउनु पर्ने अवस्था आयो। किनभने कोभिड भनेर राखिएको जुन अस्पतालहरू त सबै प्याक छ अहिले।
कोरोनाको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा संसदीय समितिले विभिन्न अस्पताल र आइसोलेसनमा पुगी स्थलगत अनुगमन गरिरहेको छ। उपसमितिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र वीर अस्पतालको अनुगमन गरेको थियो। अनुगमनका क्रममा समितिले विभिन्न समस्या औलाएर समाधानका लागि सरकारको ध्यान आकर्षण गराएको छ। समस्या उपचारमा समस्या, शिक्षा क्षेत्रमा समस्या, स्वास्थ्यमा समस्या, अर्थतन्त्रमा समस्या, राजनीतिमा समस्या, हरेक क्षेत्रमा यति बेला समस्या देखिरहेको अवस्था रहेको छ। जसन् कोभिडको कारणले गर्दाखेरि उपचार त दिन सकिएको अवस्था रहेको छैन। कोभिडलाई नै भनेर डेडिकेटेड हस्पिटलहरू पनि हामीसँग नभइरहेको बेलामा समग्र सबै स्वास्थ्य क्षेत्रले 100% चाहिँ बेडहरू कोभिडको लागि राखिरहँदाखेरि के त्यसले चाहिँ समस्या निम्त्याउँदैन त भन्ने प्रश्न चिन्ह यति बेला हामी माझ रहिरहेको छ। यस अर्थमा पनि सो प्रश्न चिन्ह आइरहेको छ कि कोभिड र नन कोभिडका पेसेन्टहरूलाई एउटै हस्पिटलमा उपचार दिँदाखेरि चाहिँ त्यसले भयावह स्थिति फेरि सृजना गर्ने हो कि भन्ने एउटा डर पनि छ। यतातिर चाहिँ सम्बन्धित निकायले बेलायमा सोच्ने हो भनेदेखि धेरै हदसम्म हामीले चाहिँ आफूले आफूलाई बचाउन सक्ने ठाउँहरू पनि रहन्छ। हामी निरन्तर रूपमा दर्शकवृन्द पछिल्लो फलोअप हामी गरिरहेका छौँ। हाम्रा विभिन्न क्षेत्रमा रहनुभएका, हाम्रा विभिन्न जिल्लाहरूमा रहनुभएका हाम्रा संवाददाताहरूसँग हामीले कुराकानी गऱ्यौँ। हामीले नेपालगञ्जका संवाददातासँग कुराकानी गऱ्यौँ, कपिलवस्तुका संवाददातासँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग चितवन संवाददाता रविना पौडेल हुनुहुन्छ। रविनाजी, चितवनको समग्र अवस्थाको विषयमा हामीलाई जानकारी गराउनुहोस्। यस अर्थमा कि आजबाट लामो तथा छोटो दूरीको सवारी साधनहरू सञ्चालनमा आउने भन्ने कुराहरू आइरहेको थियो र त्यस्तै गरेर बजार व्यवसाय, पसल, कल कारखाना पनि खोल्ने भन्ने कुराहरू आइरहेको थियो। अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने कुराहरू आइरहेको छ। यद्यपि कोरोनाको डर त्रास भन्ने सकिसकेको अवस्था रहेको छैन। यो कुरालाई मध्यनजर गर्ने हो भने यति बेला चितवनको अवस्था चाहिँ के छ? चितवनमा चाहिँ अझै पनि निषेधाज्ञा पूर्ण रूपमा खोलिसकेको छैन। सार्वजनिक सवारी साधनहरूलाई सञ्चालन गर्ने हालसम्मलाई अनुमति दिएको छैन। अर्थतन्त्र चलायमान गर्नलाई केही मात्रामा सहजीकरण भने भइरहेको छ। निजी सवारी साधनलाई जोड बिजोड प्रणालीबाट सञ्चालन गर्ने तयारीमा छ भने लामो दूरीको यातायातहरू भने आज विश्वकर्मा पूजा भएको कारणले पनि खासै सञ्चालनमा आएको देखिएको छैन। यदि भोलिबाट सञ्चालनमा आउन चाहेमा चितवन प्रशासनसँग अनुमति लिएर सञ्चालनमा आउनेलाई मात्रै सञ्चालन गर्न दिने भन्ने कुराकानी भइरहेको छ। यो के छ अहिले पछिल्लो अवस्था चाहिँ चितवनको कस्तो छ यो कोभिडलाई लिएर? त्यहाँको चाहिँ बिरामीहरूको सङ्ख्या, त्यस्तै गरेर चाहिँ त्यहाँको आइसोलेसन वार्डहरू, यो सबैमा के छ अहिले? कस्तो रहेको छ त्यहाँको चाहिँ पछिल्लो सङ्क्रमितको सङ्ख्या? यस विषयमा केही जानकारी छ राख्नु भएको छ रविनाजी? आज मात्रै चितवनमा चाहिँ 102 जनामा कोरोना संक्रमण देखिएको छ भने जसमध्ये 78 जना चितवनकै हुनुहुन्छ भने आइसोलेसनमा बस्नेको सङ्ख्या सँगसँगै बढ्दै गएको छ भने होम आइसोलेसनमा मात्रै लगभग 700-800 जना बसिराख्नु भएको छ। अस्पतालहरूको आइसोलेसन कक्ष पनि भरिँदै गएको छ भने सँगसँगै अस्पतालको आइसोलेसन कक्ष भरिएपछि निजी अस्पतालहरूलाई पनि आइसोलेसन बनाउने तयारी अवस्थामा रहेको छ। भन्नाले अझै पनि कन्डिसनलाई हेर्ने हो भने त्यति सन्तुष्ट हुने ठाउँ छैन चितवनमा। चितवनमा चाहिँ छैन। आज मात्रै 102 जनामा कोरोना संक्रमित भेटियो भनेपछि दिन प्रतिदिन घट्ने भन्दा बढ्ने क्रम नै जारी छ। अझै पनि सन्तुष्टि हुने अवस्था छैन। र त्यस्तै गरेर चाहिँ स्थानीय प्रशासन के भन्छ? कस्तो किसिमको मोडलमा चाहिँ चितवनलाई अगाडि लाने, कसरी लकडाउनलाई चाहिँ अझै टाइट गर्ने अथवा चाहिँ निषेधाज्ञालाई टाइट गर्दै लाने अथवा चाहिँ केही हदसम्म खुकुलो बनाउँदै लाने, कस्तो किसिमको स्ट्राटेजी, कस्तो किसिमको रणनीति यति बेला चितवन प्रशासनले लिएको छ? चितवन प्रशासनले चाहिँ यो समयमा अब सधैँ बन्द गरेर मात्रै हुँदैन, अर्थतन्त्र पनि चलायमान गर्नुपर्छ भनेर केही मात्रामा सहज बनाएर केही मात्रामा खुकुलो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। होटेलहरू टेकवे मार्फत सञ्चालन गर्नुपर्छ। पसल व्यवसायहरू केही मात्रामा 10 बजेदेखि 5 बजेसम्म भए पनि सञ्चालन गर्ने तयारी गरिरहेको छ। अब यो कहिलेबाट भन्ने कुरा चाहिँ आइसकेको छैन। आजबाट गर्ने भनिएको छ तर आज विश्वकर्मा पूजा भएको भएर खासै काहीँ केही सञ्चालन भएको छैन। भोलिबाट पूर्ण रूपमा सञ्चालन गर्ने भन्ने चाहिँ कुराकानी र स्वास्थ्यको मापदण्डहरूको विषयमा ध्यान दिएको अवस्था छ कि छैन भोलिबाट सञ्चालन गर्ने भनेर भनिरहँदाखेरि?
खासै स्वास्थ्य मापदण्ड भनेर कोरोनाको लागि चाहिँ मास्क र सेनिटाइजर बाहेक अरू केही स्वास्थ्य मापदण्ड अनुसारले केही गरिएको छैन भन्नलाई चाहिँ अब भन्नाले कतिको कडा कार्यान्वयन गर्लान् त भन्ने कुराले चाहिँ यति बेला पेचिलो प्रश्न चाहिँ त्यो रहेको छ कि हजुर अहिलेसम्म चाहिँ 5 जना भन्दा एउटा व्यवसायीको पसलमा 5 जना भन्दा छिर्न नदिने भनिएको छ तर पनि कतिपय अवस्थामा चाहिँ त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन भने सकिँदैन भन्नाले आम सर्वसाधारण नै त्यति सचेत नभएको हो कि भन्ने पनि भान हुन्छ कहिलेकाहीँ हजुर त्यो चाहिँ अवश्य पनि किन नहुनु आज विश्वकर्मा पूजालाई हेर्ने हो भने मिठाई पसलहरूमा आज त्यति सामाजिक दूरी कायम गरेको देखिएन पनि के छ विश्वकर्मा पूजाकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अब तराईमा चाहिँ एउटा हर्षोल्लासपूर्वक चाहिँ यो विश्वकर्मा पूजा मनाउने गरिन्छ हुन त अहिले त विश्वकर्मा पूजा कुनै एउटा सीमाभित्र मात्रै बाँधिएको छैन यद्यपि कस्तो रूपमा चाहिँ मनाइयो यसपालिको विश्वकर्मा पूजा तपाईँले अघि पनि भन्नुभयो मिठाई पसलहरूमा भिडभाडै देखिन्थ्यो फलफुल मालाको पसलमा भिडभाडै देखिन्थ्यो भनेर भनिरहँदाखेरि कुन रूपमा चाहिँ मनाइएको अवस्था रह्यो विश्वकर्मा पूजा पूर्व जस्तो अघिल्लो वर्षहरूमा जस्तो खासै रौनक त छैन मान्छेहरूलाई खासै बोलाउने त गरिएको छैन घर घरमा आफूले आफ्नो परिवार आफ्नो काम गर्ने कर्मचारीहरूसँग बसेर मनाइएको छ त्यही पनि सामान लिन जाने ठाउँहरूमा पसलहरूमा भने खासै सामाजिक दूरी कायम नगरिएको भिडभाड गरिएको चाहिँ देखिएको हो अघिल्लो वर्षहरूमा जसरी मनाइन्थ्यो यो वर्ष विश्वकर्मा पूजामा खासै रौनक छैन हजुर हजुर जानकारीको लागि धन्यवाद रविनाजी दक्षिणमा आउँथे हाम्रा चितवन संवाददाता रविना पौडेल हामीसँग चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो चितवनको पछिल्लो अवस्थाको विषयमा चाहिँ जानकारी गराउनु भयो अब भने हामी सिधा शैक्षिक समस्याको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ त्यससँग सम्बन्धित एउटा रिपोर्ट हामीसँग यति बेला रहेको छ सोही रिपोर्ट अबको क्रममा मंगलबार भर्चुअल प्रेस मिट गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आगामी चैत्रमै सकिने गरी सरकारले पाठ्यवस्तु समायोजन ढाँचा स्वीकृत गरेको जानकारी दिए विद्यार्थीको शैक्षिक वर्षको क्षति हुन नदिन र वैकल्पिक उपायको अवलम्बन गर्न विद्यार्थीमा पाठ्यक्रमले तोकेका न्यूनतम सिकाइ उपलब्धिहरू हासिल हुने गरी आफ्नो परिवेश अनुकूल सिक्ने वातावरण सृजना गर्नु आवश्यक देखिएकाले ढाँचा स्वीकृत गरेको उनले बताएका थिए पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले संश्लेषित पाठ्यक्रम अनुसार अब बाँकी रहेको 7 महिनाभित्रमै यो वर्षको पठन पाठन पूरा हुने निष्कर्ष सुनाएका छन् दाहालले विद्यार्थीले आफै पढेर नबुझेका कुरा शिक्षकलाई सोध्न सक्ने तथा घरमा पढेर अभिभावकको सहयोगमा पनि हल गर्न सक्ने गरी विभाजन गरिएको बताएका छन् बाँकी रहेको समयलाई कसरी सदुपयोग गरेर विद्यार्थीले सिक्नुपर्ने कुराहरू सिकाउन सकिन्छ भन्ने कुरा त्यहाँ कसरी उल्लेख गरिदियो भन्दा सबै कन्टेन्टहरू सबै लर्निङ कन्टेन्ट अथवा पाठ्यवस्तुहरू शिक्षकले टोटल्ली सहजीकरण गरेर अब यो पिरियडमा सम्भव छैन त्यसले गर्दा कोर कन्टेन्ट जुन कुरा विद्यार्थीलाई नसिकाइकन विद्यार्थीले सिक्न सक्दैन आफै सिक्न सक्दैन त्यस्ता कन्टेन्टहरूलाई एउटा क्याटेगोरीमा छुट्यायौँ र सरकारवालाहरू भने चैत्रसम्ममा पठन पाठन नसकिने गुनासो गरेका छन् सरकारको शिक्षा क्षेत्रमा मंगलबार भएको निर्णयको प्रतिफल नकारात्मक आउने निजी विद्यालय सञ्चालकहरू बताउँछन् उनीहरूले सरकारले कार्यान्वयनको पाटो अध्ययन नगरी निर्णय सुनाएको आरोप लगाएका छन् उहाँहरूले त्यहाँ सान्ठे बसेर सिंहदरबार बसेर भ्याउने कुरा र फिल्डमा आकाश जमिनको फरक त्यो सम्भावना हामी त राजधानीको छेउमा छौँ हामीसँग पाउँछ म त प्राइभेट स्कुल चलाउने मान्छे हामीसँग भएको अभिभावकसँग त त्यो एसेस छैन भनेपछि अब त्यस्तै नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले सिंहदरबारभित्र बसेर गरेको निर्णयलाई हावादारी भनेका छन् उनले विद्यार्थी अभिभावकको समस्या मात्र थपिने काम सरकारले गरेको आरोप लगाएका छन् उनले देशभरिको विद्यालयको नै समस्या सरकारले बुझ्नुपर्ने बताएका छन् पहिलेकै ढङ्गबाट भर्चुअल पद्धतिबाट पढाइ हुने कुरा चाहिँ यो सम्पूर्ण रूपमा सम्भव हुँदैन सबै विद्यार्थीहरूको हकमा यो हावादारी हुन्छ थोरै विद्यार्थीलाई गराउने हो भने जस्तो प्राइभेट सेक्टरको स्कुलको पनि झन्डै 50% पढाइ अहिले पनि सुरु भएको छैन सरकारी स्कुल 10% जति पनि भएको छैन भनेपछि
यो कुरा भन्नाले सम्पूर्ण विद्यार्थीहरूमा चैत महिनाभित्रमा अहिलेकै अवस्थाको हिसाबले चैत्र महिनामा शैक्षिक सत्र सकिन्छ भन्ने कुरा हावादारी हो। कोरोना महामारीका कारण चैत्रदेखि ठप्प भएको पठन पाठनको कार्य असार 1 गतेदेखि वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। त्यसबाट भएका उपलब्धि मापनमा सङ्घीय सरकार चुकेको छ। यही बेला असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका लागू गर्ने सरकारले घोषणा गरेको छ। यस बीचमा विद्यालयको गतिविधि सुरु गर्न शिक्षकहरूलाई बालबालिकाको सम्पर्कमा पुर्याउन समेत मन्त्रालयले प्रभावकारी कार्य गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। आजको यस विशेष प्रस्तुतिबाट यिनै सामग्रीको साथमा हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।